आजको टाइममा सबैभन्दा बढी डिमान्डेड स्किल भनेको कम्युनिकेसन स्किल हो। यदि तपाईँसँग टेक्निकल स्किल छ तर कम्युनिकेट गर्ने स्किल छैन भने तपाईँले आफूले सोच्नु भएको ठाउँमा पुग्नले टाइम लाग्ला अथवा अलिकति गाह्रो होला। हामीले राम्रो कपडा लगाउँछौँ, मिठो बोल्छौँ अनि हाम्रो बानी व्यवहारहरू राम्रो बनाउँछौँ किन भन्दाखेरि अरूले हामीलाई मन पराउन् भनेर, अरूको अगाडि हाम्रो पनि आफ्नो आइडेन्टिटी होस् भनेर। त्यही भएर त्यो कुराहरू हुनु साथसाथै हामी राम्ररी कम्युनिकेट गर्न सक्यौँ, यानि कि हामी राम्ररी बोल्न सक्यौँ, राम्ररी बिहेभ गर्न सक्यौँ भने अरू मान्छेहरूलाई राम्ररी चाँडै नै प्रभाव पार्न सक्छौँ। आजको विषयमा चाहिँ मैले यही कुराहरूसँग सम्बन्धित रहेर भिडियो बनाएको छु, जुन कुराहरूमा चाहिँ मान्छेहरूलाई कसरी प्रभावित पार्ने, मान्छेहरूले आफूलाई चाँडो कसरी मन पराउन् भन्ने विषयमा हो। फर्स्ट स्किल, बी अ गुड लिसनर। तपाईँ यदि कोही मान्छेहरूसँग कुरा गरिरहनु भएको छ अथवा मान्छेसँग भेट्नु भएको छ र यदि तपाईँले उसलाई इम्पोर्टेन्स दिनुहुन्छ र उसले तपाईँलाई मन पराओस् भन्ने चाहनुहुन्छ भने सधैँ पनि तपाईँ उसको कुरा बढी सुन्नतिर ध्यान दिनु होला। कहिले पनि हामीले कोही मान्छेलाई भेट्दा धेरै बोलेर हामीले कहिले उसलाई खुसी बनाउन सक्दैनौँ, यानि कि उसको मन जित्न सक्दैनौँ। मानौँ तपाईँ र मेरो एक दिन भेट भयो, हामी बसिरहेको छौँ र त्यहाँ चाहिँ डेजर्ट आयो, भेनिला। अब भेनिला आइसक्रिम आयो है, अनि एउटै कपमा आयो अरे। अनि आइसकेपछि मैले त्यो कप चाहिँ हजुरलाई दिएँ, हजुर लिनुहोस् न, सुरुमा तपाईँ खानुहोस् न, तपाईँ ट्राई गर्नुहोस् न भनेर मैले दिएँ। तपाईँलाई खुसी लाग्छ नि त मैले तपाईँलाई प्रायोरिटी दिएकोमा, इम्पोर्टेन्स दिएकोमा। त्यही भएर हाम्रो बोली भनेको पनि त्यस्तै कुरा हो। तपाईँ र मेरो भेट भयो अनि मैले जब तपाईँलाई बोल्नलाई बढी प्रायोरिटी दिन्छु, इन्करेज गर्छु अनि तपाईँको कुरा सुन्छु, टाइममा तपाईँले कुरा गरिरहनु भएको सब्जेक्टमा रिलेटेबल क्वेसन्सहरू सोध्छु अनि तपाईँलाई मनपर्ने विषयमा बोल्न दिन्छु भने तपाईँलाई खुसी लाग्छ कि तपाईँ बोलिराखेर तपाईँलाई अझ बोल्न मन लाग्छ कि। सबैभन्दा बढी चाहिँ हामी त्यतिखेर खुसी हुन्छौँ जब हामी बोल्छौँ। तपाईँ नै आफै सोच्नु होला, जब तपाईँ र अर्को व्यक्तिको भेट हुन्छ नि, तपाईँ त्यतिखेर राम्रो एक्साइटेड हुनुहुन्छ, त्यो भेटमा इन्जोय गर्नुहुन्छ जब चाहिँ तपाईँले बोल्न ठाउँ पाउनुहुन्छ, तपाईँको कुरा मजाले सुनिन्छ, तपाईँको कुरालाई ध्यान दिन्छ र तपाईँलाई एकदम इम्पोर्टेन्स दिन्छ। त्यही भएर जहिले पनि अरू मान्छेसँग भेटेको बेलामा चाहिँ राम्रो सुन्ने मान्छे हुनुहोस्, राम्ररी सुनिदिनुहोस्, उसको कुरालाई ध्यान दिनु होला है। अनि एकदम चाखपूर्वक उसले सोचेको कुरालाई रिपिट गरिदिनु होला अनि यहाँ यसपछि के भयो भनेर फलोअप क्वेसन्सहरू गरिदिनु होला, जुन कुराले चाहिँ मान्छेसँग राम्रो सम्बन्ध बनाउनको लागि एकदमै हेल्प गर्छ। दोस्रो कुरा, यदि अरू मान्छेलाई प्रभावित पार्नु छ भने हामीले उनीहरूको इन्ट्रेस्टको विषयमा कुरा गर्नुपर्छ, उनीहरूलाई के मनपर्छ त्यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ है। किनकि हामी त्यतिखेर बढी बोल्न चाहन्छौँ जब चाहिँ हामीलाई केही कुरा अलरेडी थाहा हुन्छ कि। जस्तै हामीलाई त्यो कुरा थाहा छ भने चाहिँ हामीलाई बोल्नमा कन्फिडेन्स आउँछ नि त, हामीले बोल्न सक्छौँ त्यो सब्जेक्टमा भन्ने हुन्छ। मैले इन्जिनियर साथी भेटाएँ भने मैले बिल्डिङ्सको बारेमा, आर्किटेक्चरको बारेमा सोधेँ भने त्यो इन्जिनियर साथीले मजाले खुलेर बोल्छ नि त। तर मैले त्यही ठाउँमा उसलाई चाहिँ डक्टर पेसाको कुरा सोध्यो अरे अथवा आइटी सेक्टरको कुरा सोध्यो भने मेरो साथीले मजाले खुलेर बोल्दैन, किनकि उसलाई त्यो थाहा भएको सब्जेक्ट हुँदैन, त्यो थाहा भएको टपिक हुँदैन, उसको इन्ट्रेस्टेड फिल्ड परेन भएर उसले मसँग मजाले खुल्दैन र हाम्रो भेट चाहिँ इन्जोयबल हुँदैन। तर जब मैले उसलाई इन्ट्रेस्टेड कुराहरूमा कुरा निकालिदिन्छु, त्यसमा कुरा गर्छु अनि त्यो विषयमा हामी एकअर्काको फिलिङ्स सेयर गर्छौँ अनि उसलाई टाइम दिन्छु बोल्नको लागि, म कुरा ध्यान दिएर सुनिदिन्छु, तब उसलाई एकदमै आनन्द महसुस हुन्छ। यदि तपाईँलाई फिसिङ गर्न मन छ, तपाईँलाई एउटा पोखरीमा गएर माछा मार्न जानु भएको छ भने अनि तपाईँ माछा मार्न जाने बेलामा त्यो फिसिङ रडमा चाहिँ मलाई त समोसाभित्रको आलु मनपर्छ भनेर त्यो फिसिङ रडमा आलु हालेर नजानुहोस्। हामीलाई माछालाई के मनपर्छ त्यो कुरा थाहा पाउनुपर्छ। जस्तै माछालाई गडेउला मनपर्छ भने हामीले फिसिङ रडमा गडेउला हालेर जानुपर्छ र त्यो गडेउला हालेर लगेको फिसिङ रड माछामा जब पोखरीभित्र डुबाउँछौँ तब त्यो माछाले जब खान्छ नि त्यो हुक्ड हुन्छ कि। अब त्यो लास्टमा चाहिँ हामीले जे चाहिँ माछाले त्यही गरिदिने हो नि त। त्यही भएर अरू मान्छेले हामीलाई मन पराउनु, अरू मान्छेलाई हामीलाई प्रभावित पार्न, हामीले उनीहरूलाई प्रभावित पारौँ भनेर सोच्नु भएको छ भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा उनीहरूको इन्ट्रेस्टको विषयमा ध्यान दिनु होला। जुन कुराले गर्दा तपाईँको क्लासमा एउटा राम्रो साथी बनाउनु खोजिरहनु भएको छ भने साथी बन्ला, अफिसमा कुनै केटा साथी अथवा केटी साथी मनपर्छ भने उनीहरूलाई डेट गर्न खोज्नु भएको छ भने उनीहरूलाई प्रभावित पार्न सक्नुहुन्छ, अथवा बिजनेसमा धेरै कस्टमर्सहरूलाई अट्र्याक्ट गर्न चाहनुहुन्छ भने त्यो पनि हुनसक्छ। थर्ड पोइन्ट, हामीले कहिले पनि मान्छेहरूसँग विवाद गर्नु हुँदैन। आर्गुमेन्टले गर्दाखेरि कहिले पनि हाम्रो सम्बन्ध बेटर बनाउनतिर लाग्दैन।
जहिले पनि हामीले अरू मान्छेलाई प्रभावित पार्न चाहन्छौँ र यदि त्यो ट्रुली त्यो मान्छे हाम्रो लाइफमा इम्पोर्टेन्स छ भने जहिले पनि हामीले सम्बन्ध राम्रो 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 बनाएर लानुपर्छ। त्यो कुराले गर्दा चाहिँ हाम्रो सम्बन्ध लङ लाइफ हुन्छ र राम्रो टिक्छ र त्यो मान्छेले हामीले भने बमोजिमको कुराहरू सोच्नुहुन्छ र हामीलाई मन पराउनुहुन्छ। हामीले यदि कोही मान्छेसँग विवाद गऱ्यौँ भने त्यो विवादमा त जित्छौँ होला, त्यो विवादको नतिजा त हामीले सोचे बमोजिम आउँछ होला, तर त्यो जोसँग विवाद गरिरहेको छ त्यो मान्छेलाई चाहिँ गुमाउँछौँ हामीले। त्यो मान्छे चाहिँ हाम्रो लाइफमा हुँदैनन् अथवा उनीहरूले चाहिँ हामीले चाहेको कुरा गर्दैनौँ। त्यही भएर सबैभन्दा विवाद जित्ने भनेको बेस्ट वे भनेको विवादै नगर्नुहोस्, त्यो कुरालाई इग्नोर गर्नुहोस्, विवादको भित्र कहिले नजानुहोस्। कहिलेकाहीँ विवाद हुन खोजिहाल्यो भने त्यो कुरालाई इग्नोर गर्नुहोस् अथवा त्यो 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 पाटोमै नकोट्याउनुहोस्, जुन कुराले गर्दा चाहिँ सम्बन्धमा कुनै पनि एउटा सानो पाल पर्नको लागि अथवा सम्बन्ध चर्किने छैन, सम्बन्धमा केही पनि प्रब्लम देखिने छैन र सम्बन्ध राम्रो भएर अगाडि बढ्नेछ। फोर्थ पोइन्ट, यदि हामीले कोही मान्छेहरूबाट माया, केयर अनि इम्पोर्टेन्स चाहन्छौँ भने जहिले पनि हामीले पनि त्यो इम्पोर्टेन्स अरूलाई दिनुपर्छ। जहिले मान्छेहरूले केही राम्रो गर्नुभयो भने हाम्रो लागि हामीले एप्रिसिएट गर्नुपर्छ जेन्युन वेमा। हामीले अरू मान्छेले गरेको कुरालाई रियली ट्रुली एप्रिसिएट गऱ्यौँ भने अरूलाई खुसी लाग्छ। मानौँ उदाहरणको लागि मलाई कसैले खाना खान उहाँको घर बोलाउनु भयो, उहाँले धेरै दुःख गरेर खाना बनाउनु भएको हुन्छ, अभियसली त्यो खाना मिठो हुन्छ। उहाँले खाना बोलाउनु भयो र मैले खाना खाइसकेपछि उहाँलाई भने भाउजू थ्याङ्क यू सो मच, हजुरले यति मिठो खाना बनाएर खुवाउनु भयो, मलाई घरै पुगे जस्तो महसुस भयो भने उहाँ खुसी हुनुहुन्छ। किनकि अभियसली खाना त धेरै दुःखले बनाउनु भएको हुन्थ्यो र उहाँको खाना मिठो हुन्थ्यो। अनि त्यो ठाउँमा जब मैले एप्रिसिएट गरिदिन्छु उहाँलाई पनि खुसी हुन्छ कि मलाई त्यो खाना मन परेछ, उहाँले त्यति धेरै दुःख गर्नुभएको कुराले गर्दा राम्रो आउटकम आएछ अनि म पनि खुसी भएछु भनेर उहाँलाई पनि खुसी लाग्छ। त्यही भएर जहिले पनि मान्छेहरूले दुःख गरेर केही गर्नुहुन्छ अथवा ट्रुली कोही मान्छेलाई जस्तै लुक्स मनपर्छ भने उहाँलाई खुलेर भनिदिनु होला, आज तपाईँलाई कति राम्रो देखिनु भएको छ, कोही मान्छेको लागि बोली एकदम इम्पोर्टेन्स हुन्छ, तपाईँ कति मिठो बोल्नुहुन्छ है भनेर खुलेर भन्नु होला। कोही मान्छेको बानी व्यवहार चाहिँ उहाँको लागि एकदम इम्पोर्टेन्ट हुन्छ भने तपाईँको बानी व्यवहार आचरण कति राम्रो छ है, तपाईँ कति ज्ञानी हुनुहुन्छ भनेर खुलेर भन्नु होला। जुन कुराले गर्दा उहाँलाई पनि त्यो सुन्ने मान्छेलाई पनि अझ प्रेरणा मिलोस्, अझ राम्रो बन्नको लागि, अझ राम्रो बिहेभ गर्नको लागि, जुन कुराले गर्दा एट द एन्ड उहाँले तपाईँलाई नै मन पराउनुहुन्छ। कहिलेकाहीँ हामी सबै ट्राभल गरिरहेको हुन्छौँ, कहिलेकाहीँ तपाईँ मानौँ काठमाडौँबाट आफ्नो गाउँ फर्किँदाखेरि लामो यात्रा गरेर बसबाट झर्ने बेलामा बसको स्टाफ दाइले भन्नुभयो भने थ्याङ्क यू दाइ, हजुरले यति राम्ररी मेरो यात्रा कति राम्रो बनाइदिनु भयो, सेफली यहाँसम्म ल्याइदिनु भयो, मलाई धेरै खुसी लाग्यो भनेर तपाईँले कृतज्ञता व्यक्त गर्नुभयो भने त्यो हाम्रो बसको गुरुजी अनि स्टाफलाई थ्याङ्क यू भन्नुभयो भने एकदम खुसी हुनुहुन्छ। उहाँले पनि त्यति धेरै आफूलाई त्यति एप्रिसिएट गरिदिनु भनेको राम्रो महसुस गर्नुहुन्छ। संसारमा सबै मान्छे ठुल्ठुलो पोजिसनमा हुनुहुन्न र जब हामीले सानो सानो पोजिसनको मान्छेहरूलाई पनि ख्याल गर्छौँ, उहाँहरूलाई पनि राम्रो दुई शब्द राम्रो भन्छौँ भने उहाँहरूलाई पनि खुसी लाग्छ। अर्कोपल्ट फेरि तपाईँले यदि त्यही बसमा पढ्नुभयो र काठमाडौँ फर्किनु भयो र त्यही गुरुजीहरू हुनुहुन्थ्यो, त्यही स्टाफ हुनुहुन्थ्यो भने उहाँहरूले तपाईँलाई प्रायोरिटी दिनुहुनेछ कि सोच्नुहुन्छ भाइ बहिनी आउनुहोस् यहाँ बस्नुहोस्, यो सिटमा बस्नुहोस्, तपाईँलाई कस्तो गीत मनपर्छ त्यो गीत बजाउँछु, अथवा उहाँहरूले आफ्नो कुराहरू सेयर गर्नुहुन्छ, आफ्नो लाइफको भोगाइहरू एक्सपिरियन्सेसहरू तपाईँलाई भन्नुहुन्छ, यानि कि उहाँले तपाईँलाई प्रायोरिटी दिन थाल्नुहुन्छ। त्यही भएर हामीले कसैको इम्पोर्टेन्स पाउनु छ भने, कोहीबाट प्रायोरिटी पाउनु छ भने हामीले चाहिँ सुरुमा उहाँहरूलाई इम्पोर्टेन्स दिनुपर्छ। त्यही भएर अर्कोपल्ट जहिले पनि याद गर्नु होला, अरूलाई जेन्युन एप्रिसिएट गरिदिनुहोस् र जहिले पनि अरूलाई इम्पोर्टेन्स दिनुहोस्, अरूलाई दुई शब्द भयो भने मिठो बोलिदिनुहोस्, अरूको मान्छेलाई राम्रो हुनुहुन्छ भने राम्रो हुनुहुन्छ है भन्नुहोस्। लास्ट पोइन्ट, सबैभन्दा यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो, कहिले पनि अरू मान्छेलाई क्रिटिसाइज नगर्नु होला। कहिले पनि अरूलाई तिमीले गर्दा यो भएको, तिमीले गर्दा त्यो भएको भनेर कहिले नभन्नु होला। त्यो सुन्न कसैलाई मन लाग्दैन, यो तिम्रो कारणले भएको अथवा तिमी यस्तो छौ र त्यही भएर यस्तो हुन्छ भनेर कहिले नभन्नु होला। कसैलाई पनि आफू चाहिँ नराम्रो हुन अथवा आफू नराम्रो छु भनेर सुन्दाखेरि कसैलाई खुसी लाग्दैन। यदि हामीले 30 जना भएको एउटा फोटोग्राफ हेऱ्यौँ भने, यदि हामी त्यहाँ छौँ भने सबैभन्दा सुरुमा हाम्रो आँखा म कहाँ छु भनेर जान्छ, यानि कि संसारमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पर्सन हाम्रो लागि अथवा मेरो लागि म हुन्छु। त्यही भएर अनि कोही आएर तिमी त ठिक्क मात्रै आएछौ यो फोटोमा, तिमीलाई त राम्रो देखेको रहेनछ भने मलाई अभियसली खुसी लाग्दैन, अथवा तपाईँहरू पनि त्यो सिचुएसनमा तपाईँहरूलाई पनि खुसी लाग्दैन। यानि कसैले हाम्रो कुरा काटेको मन पर्दैन अथवा हामीलाई सबैभन्दा बढी इम्पोर्टेन्स पाउन मन लाग्छ नि त। त्यही भएर जहिले पनि अरूले केही नराम्रो भनिहाल्यो अथवा केही नराम्रो गरिहाल्यो भने पनि तपाईँले खुलेर तपाईँले गर्दा यस्तो हो, तपाईँले यो गर्नुपर्ने त्यो गर्नु भएको छ भनेर कहिले नभन्नु होला। मलाई अझै पनि याद छ, पहिला जब मेरो सर्टिफिकेट्स अथवा डकुमेन्ट बनाउनको लागि म सरकारी अफिसहरूमा जान्थेँ,
उहाँहरूले चाहिँ अलिकति बिजी हुनुहुन्थ्यो होला, उहाँहरू सायद केही कुराहरूले उहाँहरूले तनाव भएको हुन्थ्यो होला र उहाँहरू रस हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मेरो काम केही दिनपछि गरिदिन्छु अथवा म ब्रेक लिएर आएपछि गरिदिन्छु भनेर भन्नुहुन्थ्यो, अथवा अलिकति चिडिए जस्तो गर्नुहुन्थ्यो। तर म जहिले त्यहाँ पोलाइटली भन्थेँ, सर प्लिज हजुरको एउटा सिग्नेचरले मेरो लाइफमा धेरै ठुलो हेल्प गर्छ, मैले जहिले पनि हजुरले यो गरिदिनु भएको मलाई हेल्प म सधैँ सम्झिनेछु, सर प्लिज गरिदिनु न भन्दाखेरि उहाँले जहिले गरिदिनुहुन्थ्यो। तर मैले त्यो ठाउँमा तपाईँको कामै यही हो, तपाईँ त हाम्रो पब्लिक सर्भेन्ट हो, तपाईँले यो गर्नु भएन भने कसले गर्ने, तपाईँले यही गर्नको लागि यहाँ बस्नु भएको भए, ठुल्ठुलो कुरा गरेको भए अथवा आफ्नो एटिट्युड घमण्ड देखाएको, उहाँले मेरो कुरा गरिदिन सजिलै गरिदिनु मिल्थ्यो भने पनि उहाँले मेरो कुरा गरिदिनु हुँदैन थियो। तर मैले त्यहाँ पोलाइट भएर उहाँको क्रिटिसाइज नगरिकन उहाँलाई जेन्युनली राम्ररी भने, राम्ररी रिक्वेस्ट गरेँ, उहाँले मेरो काम गरिदिनु भयो। त्यही भएर कहिले पनि अरू मान्छेको क्रिटिसाइज नगर्नु होला, जहिले पनि अरू मान्छेलाई सक्नुहुन्छ भने 2 शब्द राम्रो भनिदिनुहोस्, यदि सक्नु हुँदैन भने उहाँमा नराम्रो खराबी छ भने पनि सिधै यु आर रङ अथवा तिमी नराम्रो छौ, तिम्रो यो कुरा नराम्रो छ, त्यो कुरा नराम्रो छ भनेर कहिले नभन्नु होला। जहिले पनि मान्छेलाई आफू इम्पोर्टेन्स भएको, आफूलाई प्रायोरिटी दिएको, आफ्नो कुरालाई एप्रिसिएट गरेको मनपर्छ। तपाईँ अर्कोपल्ट कोही मान्छेसँग भेट भयो भने, अर्को मान्छेसँग कोही मान्छेले तपाईँलाई मन पराओस् भनेर सोच्नुहुन्छ भने जहिले पनि यो कुराहरू याद राख्नु होला र तपाईँलाई बेटर कम्युनिकेटर बनाउन हेल्प गर्नेछ। यो सानो घरमा पनि हेल्प गर्नेछ। कुनै दिन मम्मीले मिठो खाना बनाउनु भयो भने बाबाले कुनै एउटा राम्रो टी सर्ट ल्याइदिनु भयो भने थ्याङ्क यू बाबा, थ्याङ्क यू मम्मी भन्नु होला, जुन कुराले गर्दा उहाँहरूले पनि बुझ्नुहुनेछ, ए मेरो नानीलाई मैले यो ल्याइदिएको रहेछ, उसलाई मन परेछ, मैले गरेको दुःख उसले बुझेको रहेछ भनेर। जहिले पनि यो कुराहरूले गर्दा चाहिँ हामीलाई बेटर पर्सन बनाउनलाई मद्दत पुर्याउँछ। कति मान्छेहरू मैले धेरै भेटेको छु, उहाँहरू मनबाट राम्रो हुनुहुन्छ तर उहाँहरूसँग यो स्किल्स हुँदैन। यो स्किल्स नभएको कारणले गर्दा उहाँहरू जहिले पछाडि पर्नु भएको हुन्छ। तर तपाईँहरूले यो बुझ्नुभयो, यो सिक्नुभयो भने चाहिँ तपाईँहरूलाई बेटर कम्युनिकेटर बनाउन हेल्प गर्नेछ। मलाई थाहा छ तपाईँहरू सबै बिजी हुनुहुन्छ, पढ्नलाई टाइम हुँदैन, यो बिजी आवरमा पनि यो भिडियो हेर्नको लागि टाइम निकालिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म त फ्री हुन्छु, मेरो त पढ्ने नै काम हो, त्यही भएर मैले पढेर, मैले खोजेर, मैले जानेर ल्याएको कुरा हजुरहरूसँग सधैँ सेयर गर्नेछु, जुन कुराले गर्दा हजुरहरू यो फास्ट मुभिङ वर्ल्डमा कहिले पछाडि नपर्नुहोस् अनि जहिले पनि अगाडि बन्नुहोस्, बेटर पर्सन बन्नुहोस्, आफूले सोचेको गोल एचिभ गर्नुहोस्। यति पेसेन्ट भएर मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी फेरि अर्कोपल्ट चाँडै भेट्नेछौँ। अन्टिल देन आफ्नो ख्याल राख्नु होला।